দারুক সুখ্যা কো গইরা পিপল ঘুম পড়া কো দারুক সুখ্যা কো ক্যা সারা পু ক্যা কো আই যা কাল লই যা মলাই ক্যা সারা পু ক্যা কো সমজি ল্যাউদা খেরি সিরথি মনি রো দইন মেরো সমজি ল্যাউদা খেরি সমজি ল্যাউদা খেরি সিরথি মন রো দইন মেরো সমজি ল্যাউদা খেরি ঢুঙ্গি মইলা ভো এক মুঠি লাসুন গাসাগ ঢুঙ্গি মইলা ভো এক মুঠি লাসুন। आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत तथा नमस्कार। म प्रस्तुतकर्ता विनोद कुमार घरती, यानि रिदम बाबु। यति बेला तपाईँलाई म स्टार टेलिभिजनको फ्रेममा बोलिरहेको छु। म जाजरकोटको भेरी नगरपालिका वार्ड नम्बर 4 गरीखालीको द रातो घर रेस्टुरेन्टको बाहिरपट्टिबाट भिडियो फुटेज निर्माण गर्दैछु। मेरो साथमा जाजरकोटको कुशी गाउँपालिका वार्ड नम्बर 2 सृष्टि सिंह हुनुहुन्छ। उहाँ बहिनीसँग आज साङ्गीतिक भलाकोसारी गर्नेछु। देखिराख्नुभयो कि तपाईँलाई मैले यो गीतको चाहिँ उहाँको साङ्गीतिक भलाकोसारीको हाइलाइट चाहिँ अगाडि देखाइसकेको छु। तपाईँलाई चाहिँ पक्कै पनि तपाईँलाई मनोरञ्जन लिइसक्नु भएको छ होला। अब भने म उहाँलाई चाहिँ ढिला गर्दिनँ, उहाँलाई स्वागत गर्छु। बहिनी स्वागत छ। धन्यवाद दाई। आराम हुनुहुन्छ? आरामै छु। यति बेला म जाजरकोटमा छु। जाजरकोटमा यो भिडियो फुटेज निर्माण गर्दैछु। यो बिचमा विशेष त हाम्रो आजको भलाकोसारी भनेको साङ्गीतिक भलाकोसारी हुनेछ। बहिनीका केही कृतिहरू अथवा बहिनीका केही साङ्गीतिक कुराहरू चाहिँ यहाँ हुनेछ। बहिनीको आवाजबाट जुन आवाज गुन्जिन्छ, यो आवाज जस्ताको तस्तो यहाँहरू बिचमा पस्किने जमर्को गर्नेछु मैले यताबाट। अनि बहिनीको घर कुसे गाउँपालिका मैले अघि अवगत गराइसकेँ। हजुर, कुसे गाउँपालिकाबाट यहाँ कति भयो यहाँ जिल्लातिर आएको? जिल्लातिर आएको 14 गते आएको, अहिलेसम्म यहीँ छु। अनि जिल्लाको बसाइ राम्रै छ नि त? हजुर, ठिकै छ। ठिकै छ। तपाईँको भेरी नगरपालिकाद्वारा सञ्चालित लागु औषधको यो कार्यक्रममा पनि देखेको थिएँ हजुरलाई। हजुर, समग्र रूपमा अहिले पहिला फर्स्टमै तपाईँको कार्यक्रम कस्तो भयो? कार्यक्रम चाहिँ एकदम राम्रो भयो। अब आज सकाएको, अनि त्यसपछि यहाँ आइरहेको छु अहिले। अब यहाँको बसाइ कस्तो रहन्छ? एकदम एकदम ठिक छ, खुसी कुरा। बहिनीको यो जाजरकोटको बसाइ 14-15 दिनको बसाइ एकदम राम्रो भयो, सुख भयो होइन। यसले गर्दै अब बहिनीको आवाजलाई फर्स्ट प्रायोरिटी चाहिँ म आवाजलाई फोकस गर्नेछु। त्यसपछि बहिनीको र मेरा केही भला कसरी हुनेछन्, बहिनीको साङ्गीतिक यात्रा, बहिनीको घरको घर परिवारको यात्रा, यो जाजरकोट जस्तो दुर्गम क्षेत्रमा बसेर यो ठाउँमा हुर्किएर अहिले पछिल्लो समयमा यस्ता बुलन्दित आवाजहरूलाई निकाल्ने प्रयास गरिरहेको छु मैले यो टेलिभिजनबाट। यहाँलाई अवगतै भएको कुरा हो। बहिनीले चाहिँ सुरुमा सानो एउटा गीतबाट सुरु गरिदिनु होला र बाँकी हाम्रो कुरा चाहिँ निरन्तर हुनेछ है। डाँडाुक सुख्याको गैरा पिपल घुम पड्याको डाँडाुक सुख्याको क्या छारा पु क्या को आई जा काल लई जा मलाई क्या छारा पु क्या को रोमाई लगदा भेरी साना भेरी ठूला भेरी रोमाई लगदा भेरी
सम्झी ल्याउँदा खेरि सिर्थे मनी रोदैन मेरो सम्झी ल्याउँदा खेरि सम्झी ल्याउँदा खेरि सिर्थे मन रोदैन मेरो सम्झी ल्याउँदाखेरि। वाउ, सिति मन रुदैन सम्झी ल्याउँदाखेरि, यो निकै पक्कै पनि जाजरकोटको यो एकदम दुर्लभ आवाज हो। यो पुराना मान्छेहरूले गाउने भाका, जहाँ यो अहिले दुर्लभ हुँदैछ, त्यो भाका यो भर्खरकी बहिनीको आवाजबाट सुन्न पाउँदा पनि एकदम गर्व फिल गर्छु म यति बेला। यहाँहरू बिचमा पनि यो आवाज गुन्जियोस्, यहाँहरूले पनि यो सिको गर्नुहोस् भन्न चाहिँ म यहाँबाट चाहन्छु। तपाईँले चाहिँ यो पुस्तौँ पुस्तादेखि चलिआएको यो भाका हुन्छ नि, पुराना मान्छेहरूले मात्रै गुनगुनाउने भन्ने छ, तपाईँको पुस्ताले पनि यो यसरी गुनगुनाउने भनेपछि त यो अहिले अब विषय नै फरक छ होइन। त्यही भएर चाहिँ यो आवाज कसरी आयो, तपाईँले सानैदेखि यो आवाज मतलब गीत गाउन सिक्नु भएको थियो कि, अथवा कसरी प्रेरित हुनुभयो यो गीत गाउनमा? सानैदेखि भन्दा पनि अब अलिकति दुःख परेको थियो होइन। पहिला अब म सानो हुँदाखेरि मेरो मम्मीको घर, मेरो मम्मी भन्दा पनि अब मेरो घरमा सबैजना आउनुहुन्थ्यो मम्मीलाई भेट्नको लागि। अब आउनुहुन्थ्यो सबैजना, अन्टीहरू आउनुहुन्थ्यो, फुपूहरू आउनुहुन्थ्यो, सबै आउनुहुन्थ्यो। उहाँहरूले चाहिँ एकदम गाउनुहुन्थ्यो क्या, एकदम गाउनुहुन्थ्यो। म पनि सानसानो थिएँ अनि त्यहीसँगै अलिअलि जुराउँथेँ क्या मैले पनि। अनि त्यही भएर त्यहीदेखि अनि गाउँतिर यस्तै रोपाइँहरू रोप्दाखेरि, वनमा काफलहरू पाकेको बेला काफल खान जाँदाखेरि यस्तै गाउँदा गाउँदै अब अलिअलि सिकेको। तपाईँ त तपाईँको मम्मी पनि गाउनुहुन्छ जस्तो लाग्छ मलाई। मम्मीले पनि गाउनुहुन्छ अलिअलि। भनेपछि मम्मीबाट नै तपाईँले सिक्नुभयो? हजुर। त्यस्तो कुनै कार्यक्रममा गएरै गीत गाएको कस्तो कुनै क्षणहरू छ त्यस्तो खालको? कार्यक्रममा गएर पनि गीत गाएको, एकछिन यहाँ जिल्लामै आएर गएको। एउटा यो छ नि एउटा सुन भन्दा नि महँगो भएको मजन्म्याएको माटो भन्ने, त्यही लयदेखि गाएको। यो जिल्लामा आएर गाएको, जिल्ला सेकेन्ड भएको थिएँ त्यतिखेर। त्यो गीत अहिले याद छ? सेकेन्ड भएको गीत याद छ? याद छ, किन नगाउन सक्नुहुन्छ? सक्छु। ढुङ्गीमा ओइला भो एक मुठी लासुन गासाग, ढुङ्गीमा ओइला भो एक मुठी लासुन। यो भिडियो हेरेर, हाम्रो अहिलेसम्मको यो भलाको सारा हेरेर साथ दिनुहुने हेर्नुहुने तपाईँ सम्पूर्ण अडियन्सहरूलाई म विशेष धन्यवाद म मेरो तर्फबाट दिन्छु पनि। म अन्तिममा के भन्न चाहन्छु भने सबैजनालाई हेरिदिनु होला भन्न चाहन्छु। हेरेर पनि एकदम ध्यान दिएर हेर्नु होला, त्यसपछि सबैजनालाई लाइक कमेन्ट पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, त्यसपछि सेयर पनि सबैलाई गरिदिनु होला भन्न चाहन्छु। एकदम ठुलो आशा राखेको छु मैले सबैप्रति होइन। अनि त्यसपछि अरू के भन्नु, त्यही नै मेरो लागि, सबैले सेयर गरिदिनु भयो भने, लाइक कमेन्ट गरिदिनु भयो भने त्यही नै मेरो लागि ठुलो कुरा हुनेछ एकदम। धेरै धेरै धन्यवाद छ बहिनीलाई पनि, व्यस्त बावजुदका कारण तपाईँहरूले यति बेलासम्म कार्यक्रम हेरिदिनु भयो। बहिनीले भन्नुभयो कि सबैजनाले सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भनेर भन्नुभएको छ। त्यही भएर चाहिँ उहाँलाई माया गरिदिनु होला, उहाँले भने जस्तै सबैजनाले सेयर गरिदिनु होला। बहिनीले गीत गाउनुपर्छ, म गायक बन्नुपर्छ भन्ने ठुलो भविष्य बोकेर जिल्लामा आउनु भएको छ, अथवा मिडियासम्म पुग्नु भएको छ। बहिनीको सोचलाई चाहिँ समानान्तर तरिकाले अथवा अब्बल हिसाबले चाहिँ यहाँहरू बिचमा यहाँहरूले चाहिँ पुर्याइदिनुहुनेछ भन्ने आश गर्छु यताबाट। कार्यक्रमको अन्तिममा छु, यहाँहरू सबैजनाले यो टेलिभिजनमा जोडिनु भएको छैन भने कृपया तपाईँहरूले यो टेलिभिजनलाई सब्सक्राइब गर्नुहोला, जति सक्नुहुन्छ सेयर गरिदिनुहोला भन्दै म कार्यक्रम प्रस्तुता विनोद कुमार घरती रिदम पनि बिदा हुन चाहन्छु। नमस्कार।